पशुपति गौशाला धर्मशालामाथिको हस्तक्षेप रोक्न माग गर्दै वीरगन्जमा प्रदर्शन। दर्शकवृन्द, काठमाडौँमा रहेको पशुपति गौशाला धर्मशालामा पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिकाको हस्तक्षेप रोक्न माग गर्दै वीरगन्जका मारवाडी समुदायले वीरगन्जमा शान्तिपूर्ण प्रदर्शन गरेका छन्। मारवाडी समुदाय सम्बद्ध विभिन्न सङ्घ संगठनहरूले मङ्गलबार वीरगन्जमा शान्तिपूर्ण जुलुस निकालेर प्रदर्शन गर्दै पर्साका प्रमुख शिला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र पनि बुझाएका छन्। मारवाडी समाज सेवक संघ, मारवाडी सेवा ट्रस्ट, टिपडेवाल धमार्थ ट्रस्ट, वीरगन्ज जितपुर गौशाला, जैन श्वेताम्बर सभा र महेश्वरी समाज वीरगन्जले संयुक्त रूपमा आदर्श नगर स्थित रानी सती धर्मशालाबाट शान्तिपूर्ण जुलुस निकालेर जिल्ला प्रशासन कार्यालयमा पुगेर ज्ञापन पत्र बुझाएका हुन्। उक्त ज्ञापन पत्रमा भनिएको छ, अदालतबाट मुद्दाको अन्तिम किनारा नलागेकै अवस्थामा पशुपति क्षेत्र विकास कोषले पशुपति गौशाला धर्मशाला मारवाडी सेवा समितिबाट खोसेर महानगरपालिकालाई सञ्चालन दिने कार्यको भत्सना गर्दछौ। काठमाडौँ महानगरपालिकाले गुण्डागर्दी शैलीमा पशुपति गौशाला धर्मशाला कब्जा गर्न गएकोमा घोर भत्सना गर्छौ। पशुपति गौशाला धर्मशाला माथिको आक्रमण मारवाडी समुदायमाथि मात्रै नभएको भन्दै यो हिन्दूहरूको आराध्य देव भगवान पशुपतिनाथसँग सम्बन्धित पवित्र भूमिमाथिको आक्रमण भएको ठहर छ। विश्वभरबाट आउने हिन्दू श्रद्धालुहरूको बसोबास र भोजनको व्यवस्थापनसँगै गौशालामा गो पालन हुँदै गरेको र झन्डै 100 जना मृगौला रोगीको निशुल्क डायलासिस भइरहेको अवस्थामा उक्त भवनलाई प्रचलित कानून तथा विभिन्न समयमा भएको सम्झौता विपरीत काठमाडौँ महानगरपालिकालाई सञ्चालनको जिम्मा दिएर पशुपति क्षेत्र विकास कोषका सदस्य सचिवले भूमाफियाबाट ठूलो आर्थिक लाभ प्राप्त गरेको आरोप पनि मारवाडी समुदायले लगाएका छन्। मारवाडी सेवा समितिले नै धर्मशालाको सञ्चालन गर्न पाउनुपर्ने तथा पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिकाको गैर कानुनी हस्तक्षेप रोक्नुपर्ने माग उनीहरूको रहेको छ। सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ।